आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम विश्व अर्थतन्त्रमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम विश्व अर्थतन्त्रमा हामी छिमेकी राष्ट्रहरू, दक्षिण एसियाली राष्ट्रहरूका साथै विश्व अर्थतन्त्रमा आउने उतार चढावहरू, विभिन्न घटनाक्रम, यिनले पार्ने प्रभाव र विश्व बजारमा आउने उतार चढाव र यसका कारणहरू बारेमा जानकारी, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौं। दर्शकहरू, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले केही दिन अगाडि मात्रै बांग्लादेशको भ्रमण गर्नुभएको थियो। यो भ्रमणको अन्त्यमा दुई देश बीच जुन एउटा संयुक्त विज्ञप्ति जारी भएको छ, यसमा यो क्षेत्रको सम्पर्क सञ्जाल, कनेक्टिभिटीलाई विस्तार गर्ने, व्यापारलाई अरू बढाउँदै लैजाने र गैर भन्सार करहरू हटाउँदै लैजाने विषय उल्लेख गरिएको छ। यसैगरी संयुक्त विज्ञप्तिमा नेपालको समेत प्रत्यक्ष सरोकार रहेको विषय, विद्युत व्यापारलाई विस्तार गर्ने र यसका साथै बांग्लादेशले नेपालको सुक्खा बन्दरगाह र भन्सार नाकाहरूसम्म बांग्लादेशका बन्दरगाहहरूलाई जोड्ने पारवन सुविधाका लागि भारतसँग आग्रह गरेको छ। यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। भारत र बंगलादेशले दुई देश बीचको आर्थिक र व्यापारिक सम्बन्धहरूलाई अरू व्यापक र फलदायी बनाउनका लागि दुवै पक्षले लगाउँदै आएको गैर भन्सार करहरूलाई हटाउनु पर्नेमा जोड दिएका छन्। दुवै देश ऊर्जा र सम्पर्क सञ्जालहरूको विकासलाई द्रुत गतिमा अगाडि बढाउनु पर्नेमा पनि सहमत भएका छन्। भारत र बंगलादेश बीच वृहत आर्थिक साझेदारी सम्झौताको मस्यौदा तयार गर्ने कार्यलाई यथाशक्य चाँडो सम्पन्न गर्न पनि सहमति भएको जनाइएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको बंगलादेश भ्रमणको अन्त्यमा जारी गरेको संयुक्त विज्ञप्तिमा बंगलादेशले आफ्ना जुट मिलहरूमा भारतको लगानी चाहेको र यसै गरी बंगलादेश म्यानमार हुँदै थाइल्याण्डसम्म पुग्ने राजमार्गमा भारतको पनि संलग्नता बंगलादेशले खोजेको पनि जनाइएको छ। दुवै देश बीचको व्यापारलाई प्रवर्धन गर्नुपर्नेमा दुवै देशका प्रधानमन्त्रीहरूले जोड दिँदै गैर भन्सार करहरू हटाउनुको साथै व्यापार नीति, नियम र प्रक्रियाहरूलाई पनि सरल बनाउँदै लैजानुपर्नेमा पनि जोड दिनु भएको छ। दुवै देशबीच भएको वार्तामा बंगलादेशले भारतीय भन्सारले लागू गरेको वस्तु उत्पत्तिको प्रमाणपत्रको व्यवस्था हटाउन माग गरेको थियो भने भारतले बंगलादेशका विभिन्न मन्त्रालय र विभागहरूले निकाल्ने टेन्डरमा भारतीय कम्पनीहरूलाई पनि सहभागिताको अवसर दिनुपर्ने माग राखेको थियो। भारत र बंगलादेशका प्रधानमन्त्रीहरू दुवै देश बीचको व्यापार प्रवर्धनका लागि भन्सार पूर्वाधारहरू र सुक्खा बन्दरगाहको विकासका लागि संयुक्त रूपमा अगाडि बढ्नुपर्नेमा सहमत हुनुभएको छ। दुवै देशका प्रधानमन्त्री दुवै देश बीचको व्यापार प्रवर्धनका लागि आवश्यक सबै प्रकारका प्रक्रियाहरूलाई सरल बनाउँदै लैजानु पनि सहमत हुनुभएको छ। आर्थिक गतिविधिको अभिवृद्धि र त्यसबाट दुवै पक्षलाई अधिकतम फाइदा पुर्याउन सम्पर्क सञ्जालको विस्तार गर्नुपर्नेमा पनि दुवै प्रधानमन्त्री सहमत हुनुभएको छ। ऊर्जाको क्षेत्रमा भइरहेको सहयोगको आदान प्रदान प्रति दुवै देशका प्रधानमन्त्रीले सन्तोष व्यक्त गर्नुभएको छ। भारत र बंगलादेश ऊर्जाको क्षेत्रमा नेपाल र भुटानसँगको सहकार्यलाई अगाडि बढाउन पनि सहमत भएका छन्। अन्तर्देशीय विद्युतीय व्यापारका लागि आवश्यक नीति नियमहरूलाई चाँडै अन्तिम रूप दिन जरुरी रहेकोमा पनि दुवै पक्ष सहमत भएका छन्। यस्तो सहमतिले क्षेत्रीय सहयोग अभिवृद्धिमा बल पुग्ने पनि संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतको कटिहारा पार्वतीपुरदेखि बंगलादेशको बोरनगरसम्मको अन्तर्देशीय विद्युत प्रसारण लाइन सञ्चालनको मोडालिटीलाई चाँडै अन्तिम रूप दिन पनि भारतसँग आग्रह गरिएको छ। नेपालको बिजुली खरिद गर्न बंगलादेशले इच्छा देखाएको र नेपालमा जलविद्युतमा $1 अर्ब सम्म लगानी गर्न बंगलादेश तयार भएको अवस्थामा ऊर्जा क्षेत्रमा उपक्षेत्रीय सहयोगलाई अभिवृद्धिका लागि भारत र बंगलादेश बीच भएको सहमति नेपालका लागि पनि महत्वपूर्ण हुने अनुमान गरिएको छ। बंगलादेशले भद्रपुर, बैरागी, गलगलिया, विराटनगर, जोगमनीका साथै वीरगञ्ज, रक्सौल सुक्खा बन्दरगाहलाई बंगला बन्द, फुलबारीका साथै बिरोल, राधिकापुरलाई सड़क मार्गबाट जोड्ने वैकल्पिक मार्गको उपयोगका लागि भारतको सहयोगको अपेक्षा गरेको छ। बंगलादेशले त्यहाँबाट नेपालसम्म सरसामान पठाउने क्रममा ढुवानी लागत कम गर्ने उद्देश्यले बिरोल, राधिकापुर र रोहनपुर सिंहबाद रेल मार्गलाई जोगमनी, विराटनगरसम्म जोड्न पनि भारतको सहयोगका लागि आग्रह गरेको छ। बंगलादेशले भुटानसँगको सम्पर्क विस्तारका लागि हालै निर्माण गरिएको सिलहटी
काठमाडौँदेखि हल्दीबारी रेलमार्गको प्रयोगको लागि पनि भारतको सहयोग चाहेको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। आदरणीय दर्शकहरू, भारतका प्रधानमन्त्रीले हालै गर्नुभएको बङ्गलादेश भ्रमणका अन्त्यमा जारी गरिएको संयुक्त प्रेस विज्ञप्तिमा बङ्गलादेश र भारतका बीच जुन छलफल भयो त्यसमा नेपालको अन्तर्देशीय व्यापारका सरकार र चासोका विषयहरूमा पनि छलफल भएको कुरा संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसमा बङ्गलादेशले खास गरी नेपालको सीमा क्षेत्र, नेपालका सुक्खा बन्दरगाह र नेपालका भन्सार चौकीहरूलाई बङ्गलादेशको बन्दरगाहसम्म जोड्ने पारवहनमा सहयोग गर्न भारतलाई आग्रह गरेको छ। यसले पार्न सक्ने प्रभावका बारेमा हामीले अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपालसँग संक्षेप कुराकानी गरेका छौँ। डाक्टर साहब, जुन यो भारतका प्रधानमन्त्रीले हालै बङ्गलादेशको भ्रमण गर्नुभयो, त्यसपछि संयुक्त विज्ञप्ति जारी भयो, त्यसमा बङ्गलादेशले खास गरी नेपालका सुक्खा बन्दरगाह र सीमा क्षेत्रसम्म माल सामान ढुवानीका लागि, पारवहनका लागि बङ्गलादेशको बन्दरगाहलाई नेपालको सीमासम्म जोड्ने कार्यमा सहयोग गर्न भारतलाई आग्रह गरेको छ। यसले पार्ने प्रभाव कस्तो रहला डाक्टर साहब? यो एउटा हाम्रो निम्ति एउटा महत्त्वपूर्ण समाचार हो र खास गरेर चाहिँ क्षेत्रीय व्यापार प्रवर्धनको निम्ति यो किसिमको सञ्जालहरू अत्यन्त आवश्यक छन्। हामीलाई थाहा भएकै कुरा हो कि हाम्रो बीचमा विभिन्न किसिमको क्षेत्रीय सञ्जाल हुँदाहुँदै पनि क्षेत्रीय तहको व्यापार चाहिँ ज्यादै थोरै मात्रामा मात्रै भएको छ र नेपाल र बङ्गलादेशको बीचमा हुने व्यापार जुन चाहिँ हुन सक्ने व्यापारको सम्भावना ठुलो छ, तर पनि विविध कारणले गर्दाखेरि त्यो व्यापार अगाडि बढ्न सकिराखेको छैन। उदाहरणको लागि हामीले केही वर्ष अगाडिको तथ्याङ्क हेर्यौँ, 1-2 वर्ष अगाडिको तथ्याङ्क हेर्यौँ भने करिब करिब नेपालले बङ्गलादेशबाट 3 अरब, 3.5 अरब, 4 अरबको चाहिँ आयात गर्छ भने बङ्गलादेशमा नेपालले निर्यात गर्ने भन्ने जुन चाहिँ परिमाण छ त्यो करिब 1 अर्बको हाराहारीमा पनि छैन। र हामीले विगत चाहिँ 6-7 वर्षदेखि नै एउटा व्यापारमा घाटा भोग्दै आइराखेका छौँ। यसो हुनाले पनि के भन्दाखेरि यस किसिमको जुन रुटहरूमा चाहिँ विस्तार हुँदाखेरि यसले चाहिँ हाम्रो लागतमा कम गर्छ र व्यापार प्रवर्धन गर्न चाहिँ सहयोग पुर्याउँछ। त्यसले गर्दाखेरि यो चाहिँ अत्यन्त महत्त्वपूर्ण हो। अर्को कुरा के हो भन्दाखेरि हाम्रा छिमेकी देशहरूमा बङ्गलादेशको जुन पछिल्लो समयमा प्रगति भइराखेको छ, यो एक किसिमले विकासोन्मुख देशमा को रूपमा पनि एउटा स्तरोन्नति भइराखेको छ र यसले विश्व बजारमा पनि आफ्नो पहिचान स्थापित गरिराखेको छ। त्यसमाले बङ्गलादेशसँग चाहिँ हाम्रो व्यापार विस्तार गर्दाखेरि द्विपक्षीय लाभका सम्भावनाहरू हुन्छ, मलाई त्यस्तो लाग्छ। हजुर, अर्को संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको यो अन्तर्देशीय विद्युत व्यापारको विषयलाई पनि जोड दिएको छ। अब नेपालले बङ्गलादेशसम्म बिजुली पुर्याउने प्रयास पनि गरिराखेको छ, बङ्गलादेशले पनि इच्छा देखाएको छ। यो विषय उल्लेख भएबाट जुन हाम्रो बङ्गलादेशसम्म बिजुली पुर्याउने प्रयास छ त्यसमा कति सघाउ पुग्ने देखिन्छ डाक्टर साहब? खास गरेर चाहिँ यो हाम्रो क्षेत्रीय व्यापारमा भारतका नीतिहरू निर्देशिकाहरूको ठुलो असर रहन्छ र भारतले यो क्षेत्रीय तहमा हुने व्यापारहरू चाहे जुनसुकै विषयका व्यापारहरू हुन् र सहयोगका क्षेत्रहरू हुन् त्यसमा चाहिँ भारतको सकारात्मक दृष्टिकोण र सहयोग आवश्यक हुन्छ। खास गरेर चाहिँ पछिल्लो समयमा बङ्गलादेशले नेपालबाट विद्युत आयात गर्नको निम्ति स्पष्ट रूपमा अगाडि बढिराखेको छ र त्यसको निम्ति एउटा संरचनाको निम्ति भारतसँग अनुरोध गरिराखेको हो। भारतले आजभन्दा 2 वर्ष अगाडि एउटा गाइडलाइन प्रकाशित गरेको थियो र भर्खरै फेब्रुअरीमा एउटा प्रोसिड्युरल अर्को चाहिँ डकुमेन्टहरू अगाडि ल्याएको, जसले गर्दाखेरि यो चाहिँ छिमेकी मुलुकहरूको बीचमा विद्युत व्यापारलाई सहयोग पुग्ने खालको र त्यसका टर्म्सहरू कन्डिसन्सहरूलाई सहयोग पुग्ने खालबाट चाहिँ यो
प्रोसिड्युरल गाइडलाइनहरू आइराखेको छ र यसै सन्दर्भमा जस्तो बङ्गलादेशले विभिन्न बैठकहरूमा नेपालबाट विद्युत आयात गर्ने मात्रै होइन कि नेपालमा विद्युतमा लगानी गरेर त्यो आयात गर्नको निम्ति पनि उसले चाहिँ चाहना राखेको छ। तर त्यसको लागि ट्रान्समिसन लाइनको र त्यो एउटा चाहिँ के भन्दाखेरि सुविधा भारतको बाट जाने सुविधाहरू आवश्यक छ र त्यसको निम्ति उसले कुरा उठाएको छ। मलाई लाग्छ यसले चाहिँ नेपाल र बङ्गलादेशको बीचमा जुन विद्युत व्यापारको सम्भावनालाई चाहिँ अझ नजिक ल्याएको छ भन्ने मलाई लाग्छ। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। दर्शकहरू, चीन र इरानले 25 वर्षीय आर्थिक र राजनीतिक सम्झौता गरेका छन्। यो सम्झौतालाई चीनका विदेश मन्त्री वाङ यीले निकै महत्त्वपूर्ण भनेर उल्लेख गर्नुभएको छ। अमेरिकासँग चीन र इरान दुवैको सम्बन्ध चिसिएको बेलामा यो सम्झौतालाई निकै महत्त्वका साथ हेरिएको छ। यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। अमेरिकाको नाकाबन्दीको सामना गरिरहेका दुई राष्ट्र चीन र इरानले आर्थिक र राजनैतिक क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी 25 वर्षीय सम्झौतामा हस्ताक्षर गरेका छन्। यी दुई देशबीचको सम्बन्ध अब राजनैतिक समझदारीको अवस्थामा पुगेको र चीनले इरानसँगको सम्बन्धलाई व्यापक रूपमा विस्तार गर्न चाहेको चीनका विदेश मन्त्री वाङ यीलाई उद्धृत गर्दै इरानी सञ्चार माध्यमहरूले जनाएका छन्। इरानसँगको सम्झौतामा हस्ताक्षर गर्नु पूर्व बोल्दै चीनका विदेश मन्त्री वाङ यीले चीनको इरानसँगको सम्बन्ध वर्तमान घटनाक्रमहरूले प्रभावित नहुने र स्थायी र रणनीति भएको बताउनुभयो। चीनिया विदेश मन्त्रीले इरानले अन्य देशहरूसँगको सम्बन्धको विषयमा स्वतन्त्र रूपमा आफै निर्णय गर्ने गरेको र अन्य राष्ट्रहरूले जस्तो एउटा फोन आएकै आधारमा नीतिमा परिवर्तन गर्ने प्रवृत्ति इरानमा नभएको पनि बताउनुभयो। इरान र चीनबीच भएको पछिल्लो सम्झौता अनुसार अब इरान पनि चीनले सुरु गरेको खरबौं डलरको बेल्ट एन्ड रोड अभियानमा सरिक भएको छ। बेल्ट एन्ड रोड अभियान मार्फत चीनले आफ्नो राजनैतिक र आर्थिक प्रभावको व्यापक रूपमा विस्तार गर्न लागेको भन्दै अमेरिकाले व्यापक चासो र चिन्ता व्यक्त गरेको छ। अमेरिकाले इरान विरुद्ध भएको नाकाबन्दीको चीनले समय समयमा विरोध गर्दै आएको छ। चीनसँगको सम्झौतापछि इरानका विदेश मन्त्री मोहम्मद जावेद जारिफले चीन इरानको दुःखको साथी भएको बताउनु भएको छ। चीनिया विदेश मन्त्री वाङ यीले सम्झौतामा हस्ताक्षर गर्नु पूर्व इरानका राष्ट्रपति हसन रौहानीसँग भेटवार्ता गर्नुभएको थियो। भेटमा इरानी राष्ट्रपतिले सन् 2015मा इरान र विश्वका शक्तिशाली राष्ट्रहरूबीच सम्पन्न आणविक सम्झौतामा इरानको स्थितिलाई अन्य राष्ट्रहरू समक्ष दह्रो रूपमा राख्न चीनले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै आणविक सम्झौताका विषयहरूको कार्यान्वयनमा युरोपीय राष्ट्रहरूलाई उनीहरूको उत्तरदायित्व वहन गर्न लगाउन पनि दुवै देशबीचको सहकार्य महत्वपूर्ण हुने बताउनु भएको जनाइएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेन पूर्व राष्ट्रपति ट्रम्पले परित्याग गरेको इरानसँगको आणविक सम्झौतामा फर्कन चाहनु भएको छ। तर इरान भने वार्ता सुरु गर्नु पूर्व इरान विरुद्धको नाकाबन्दी हटाउनु पर्ने अडानमा रहेको छ। इरानसँगको सम्झौतापछि चीनिया विदेश मन्त्रीले चीनले इरानलाई थप कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउने वचन दिनुभएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ताले चीन र इरान बीच सम्पन्न पछिल्लो सम्झौता दुई देशबीच व्यापार, अर्थतन्त्र र यातायात क्षेत्रको विकासका लागि मार्गचित्र भएको बताउनु भएको छ। इरान र चीनबीच सम्पन्न सम्झौतापछि अब इरानले तत्काल आफ्नो ऊर्जा र अन्य पूर्वाधारको क्षेत्रको विकासका लागि चीनिया लगानी प्राप्त गर्ने बताएको छ। दर्शकहरू, चीन र अमेरिका बीचको प्रतिस्पर्धा बढ्दै गइरहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनलाई शक्तिशाली राष्ट्र हुन नदिने बताउनु भए तापनि सन् 2032 पछि चीनले अमेरिकालाई आर्थिक स्तरमा अगाडि बढ्नेछ। चीन अमेरिकाको भन्दा ठुलो आर्थिक आय भएको राष्ट्र हुनेछ। यसो भए तापनि चीनको ठुलो जनसङ्ख्याका कारण अझै केही दशकसम्म पनि अमेरिका विश्वको सबैभन्दा प्रति व्यक्ति आय बढी हुने राष्ट्र हुने अनुमान गरिएको छ। यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट।
चीनको आर्थिक वृद्धि दर बढ्दै गएको भए तापनि आगामी 50 वर्षसम्म पनि चीन अमेरिका जति धनी बन्न नसक्ने अर्थविदहरूले विश्लेषण गरेका छन्। चीन विश्वकै सबैभन्दा ठूलो अर्थतन्त्र बनेको अवस्थामा पनि प्रति व्यक्ति आयमा भने अमेरिका भन्दा पछि नै रहने पनि एउटा अन्तर्राष्ट्रिय आर्थिक संगठनका प्रमुख अर्थशास्त्री साइमन बाप्टिस्टले बताउनु भएको छ। विश्व अर्थतन्त्रमा आर्थिक वैभवताको तुलना र अध्ययनको क्रममा प्रति व्यक्ति आयको गणना गर्ने प्रक्रिया सामान्य रूपमा अपनाउँदै आएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले हालै जारी गरेको तथ्याङ्क अनुसार चीनको सन् 2020 को प्रति व्यक्ति आय $10,582 रहेको अनुमान रहेको छ। उता अमेरिकाको प्रति व्यक्ति वार्षिक आय $63,051 रहेको छ। यस हिसाबले अमेरिकाको प्रति व्यक्ति आय चीनको तुलनामा झण्डै 6 गुणा बढी रहेको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले सत्ता सम्हालेपछि पहिलो पटक आयोजना गर्नु भएको औपचारिक पत्रकार सम्मेलनमा आफूले चीनलाई विश्वको अग्रणी राष्ट्र हुन नदिने प्रतिबद्धता व्यक्त गरेपछि आर्थिक सूचना संकलन गर्ने अन्तर्राष्ट्रिय संस्थाका प्रमुख अर्थशास्त्री साइमनको भनाई प्रकाशनमा आएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनसँग अमेरिकाको कडा प्रतिस्पर्धा रहने उल्लेख गर्दै चीन विश्वकै सबैभन्दा धनी र शक्तिशाली राष्ट्र हुने लक्ष्यका साथ अगाडि बढिरहेको बताउनुभयो। उहाँले चीनले यस्तो लक्ष्य राखेकोमा आफ्नो आपत्ति नभएको तर चीनलाई यस्तो बन्न नदिने बताउनुभयो। अर्थशास्त्री साइमनले अमेरिकासँगै चीन पनि उत्तिकै शक्तिशाली राष्ट्र हुने उल्लेख गर्दै यी दुई राष्ट्रहरूमध्ये को शक्तिशाली हुने भन्ने विषय उनीहरूले आफ्नो सामर्थ्यको कसरी प्रयोग गर्छन् भन्ने कुरामा निर्भर रहने बताउनुभयो। उहाँले एसियामा अमेरिकालाई आफ्नो उपस्थितिलाई कसरी प्रभावकारी बनाउने भन्ने विषय ठूलो चुनौती भएको पनि बताउनुभयो। अर्थशास्त्रीहरूले एसिया अमेरिका र चीनबीचको वैमनस्यताको केन्द्र बन्ने पनि उल्लेख गर्नुभएको छ। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प एसियाबाट पछाडि हटिरहेको बेलामा चीनले भने एसिया राष्ट्रहरूमा आफ्नो आर्थिक र राजनैतिक प्रभावलाई बढाउँदै लगेको पनि अन्तर्राष्ट्रिय प्रतिवेदनमा उल्लेख गरिएको छ। पूर्व राष्ट्रपति ट्रम्पले अपनाएको नीतिको ठिक विपरीत वर्तमान राष्ट्रपति जो बाइडेनले एसियालाई आफ्नो प्राथमिकतामा राख्दै आफ्नो प्रशासनमा थुप्रै एसियाई विज्ञहरूलाई समावेश गर्नु भएको छ। राष्ट्रपतिको रूपमा बाइडेनले आफ्नो पहिलो विदेश नीतिको छलफलमा भारत, जापान र अस्ट्रेलियाका नेताहरूसँग भर्चुअल बैठक गर्नु भएको थियो। अमेरिका चीन बीचको सम्बन्ध बाइडेन प्रशासनको बेलामा कठिन मार्गबाट गुज्रने विज्ञहरूले पहिला नै अनुमान गरिसकेका छन्। अमेरिका र चीनबीच अमेरिकाको एलास्कमा भएको वार्ता दुवै पक्षले एकअर्कालाई दोषारोपण गर्नमा नै सकिएको थियो। एलास्का बैठक लगतै अमेरिका र उसँग नजिक रहेका केही राष्ट्रहरूले चीनको सिन्जियाङमा उइगुर मुसलमान समूहमाथि अत्याचार भएको भन्दै चीनिया अधिकारीहरूलाई बन्देज लगाएका थिए। त्यसको प्रतिउत्तरमा चीनले पनि बेलायत र युरोपीय महासंघका अधिकारीहरू विरुद्ध त्यस्तै बन्देजको घोषणा गरेको छ। अर्थशास्त्रीहरूले चीनिया अर्थतन्त्र सन् 2032 मा अमेरिकी अर्थतन्त्र भन्दा ठूलो हुने अनुमान गरेका छन्। कोरोना कालमा पनि आफ्नो अर्थतन्त्रलाई सकारात्मक नै राख्न सफल केही अति सीमित राष्ट्रमध्ये चीन पनि रहेको छ। अमेरिकाको अर्थतन्त्र सन् 2020 मा कोरोनाका कारण 3.5% का दरले संकुचन हुँदा चीन भने 2.3% ले विकास कायम गर्न सक्षम भएको थियो। बैंक अफ अमेरिकी अर्थशास्त्री हेलेन छिउले भने चीन 2027-28 मा नै अमेरिकी अर्थतन्त्रलाई उछिन्ने बताएकी छिन्। अर्थशास्त्रीहरूले चीनको अर्थतन्त्रको आकारले अमेरिकालाई उछिन्ने भए तापनि उसको ठूलो जनसंख्याका कारण प्रति व्यक्ति आयमा अमेरिकालाई भेट्टाउने लामो समयको प्रतीक्षा गर्नुपर्ने बताउनु भएको छ। अब केही बेर विश्राम, त्यसपछि अरू जानकारीहरू लिएर उपस्थित हुनेछौँ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू कार्यक्रम विश्व अर्थतन्त्रमा। दर्शकहरू, कोभिडका कारण सन् 2020 मा 3% भन्दा बढीले संकुचनमा परेको एसिया प्रशान्त क्षेत्रका राष्ट्रहरूको आर्थिक विकास सन् 2021 मा 7% रहने अनुमान गरिएको छ। विश्व ब्याङ्कले यो विकास दरको प्रक्षेपण गरिएको छ। यसमा चीनको विकास दर अझै बढिरहने 7% भन्दा बढिरहने अनुमान गरिएको छ। यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट।
विश्व बैंकले चालू वर्ष सन् 2021मा एसिया प्रशान्त क्षेत्रका राष्ट्रहरूको आर्थिक विकास दर 7.4% हुने अनुमान गरेको छ। सन् 2021मा चीनको विकास दर भने 8.1% रहने विश्व बैंकको अनुमान रहेको छ। चीनिया अधिकारीहरूले भने सन् 2021मा चीनले हासिल गर्ने विकास दरका बारेमा यकिन उल्लेख नगरी 6% माथिको विकास दर कायम गर्ने लक्ष्य रहेको बताएका छन्। चीनको तथ्याङ्कलाई बाहिर राख्ने हो भने पूर्वी एसिया र प्रशान्त क्षेत्रका राष्ट्रहरूको विकास दर 4.4% मात्रै रहने विश्व बैंकको अनुमान छ। यी क्षेत्रको अर्थतन्त्र सन् 2020मा कोभिडका कारण 3.7%ले संकुचनमा परेको थियो। चीनका अतिरिक्त दरिलो आर्थिक विकास दर कायम गर्न सक्ने अर्को राष्ट्र भियतनाम रहेको छ। सन् 2021मा भियतनामको विकास दर पनि 6.6% रहने विश्व बैंकको अनुमान छ। भियतनामको अर्थतन्त्र पनि कोरोनाका कारण संकुचनमा परेको थिएन। विश्व बैंकले चीनको वुहानबाट कोरोना भाइरसको प्रकोप सुरु भएको 1 वर्षभन्दा बढी भए तापनि विश्व अर्थतन्त्र यसबाट बाहिर आउन अझै नसकिरहेको र विश्वका राष्ट्रहरूले कोरोनाको नियन्त्रणमा प्राप्त गर्ने सफलताले विश्व अर्थतन्त्रको गति निर्धारण गर्ने पनि जनाएको छ। यसका साथै सम्बन्धित देशका सरकारको वित्तीय र मौद्रिक सहयोग उपलब्ध गराउन सक्ने क्षमता र प्रतिस्पर्धापूर्ण विश्व व्यापारको क्षेत्रबाट लिन सक्ने लाभको स्थितिबाटै विभिन्न राष्ट्रहरूको विकास दर निर्धारण हुने पनि विश्व बैंकको भनाइरहेको छ। अमेरिकाले ल्याउन लागेको विशाल रकमको कोरोना राहत प्याकेजले विश्व अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने उल्लेख गर्दै विश्व बैंकले विश्वको पर्यटन क्षेत्रका चुनौतीहरू भने यथावत रहेका र आगामी सन् 2023 सम्म कोरोना महामारी पूर्वको अवस्थामा पर्यटन र सेवा क्षेत्र पुग्न नसक्ने भएकोले यसको असर विश्व अर्थतन्त्रमा लामै समयसम्म रहिरहने पनि विश्व बैंकको प्रतिवेदनमा जनाइएको छ। विश्व बैंकले कोरोना विरुद्धको खोप जति चाँडो बढी भन्दा बढी मानिसलाई दिन सक्यो त्यति नै चाँडो विश्व अर्थतन्त्र पनि लयमा फर्कने भएकोले यो विषय अहिले पहिलो प्राथमिकताको विषय भएको पनि जनाइएको छ। रसिया र चीनबीच अन्तरिक्ष सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। यो सम्झौता सम्पन्न भएसँगै अमेरिका र रसिया बीचको लामो अन्तरिक्ष सहयोग सम्बन्धी सम्झौतामा बिर्को लागेको अनुमान गरिएको छ। अमेरिकाले रसियालाई अन्तरिक्षमा सहयोग सम्बन्धी जुन विगतमा भइरहेको गतिविधि छ त्यसलाई जारी राख्न अनुरोध गरेको थियो। तर यसको विपरीत रसियाले चीनसँग अन्तरिक्ष सम्झौता गरेको छ र अन्तर्राष्ट्रिय अन्तरिक्ष प्रयोगशाला निर्माण गर्ने विषयमा पनि यी दुई राष्ट्रहरूबीच सहमति भएको छ। यस सम्बन्धी यो एक रिपोर्ट। रूसी अन्तरिक्ष केन्द्र रोसकोस्मोसले चिनिया अन्तरिक्ष प्रशासनसँग अन्तर्राष्ट्रिय वैज्ञानिक अन्तरिक्ष केन्द्र निर्माण गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेको छ। यो अन्तरिक्ष केन्द्रमा उपलब्ध हुने सुविधा चाहेको खण्डमा अन्य राष्ट्र र अनुसन्धान केन्द्रहरूलाई पनि खुला गर्न पनि दुवै पक्ष सहमत भएका छन्। यो सम्झौताबाट रसिया अमेरिकासँग भन्दा चीनसँग अन्तरिक्षको अनुसन्धानमा सहकार्य गर्न इच्छुक रहेको प्रष्ट भएको छ। अमेरिका र रसियाले झण्डै 25 वर्षसम्म अन्तरिक्षको अनुसन्धानमा सहकार्य गरेका थिए। रसिया र चीन बीच भएको सहमतिबाट रसियालाई अमेरिकी अन्तरिक्ष केन्द्र नासाले 2024 भित्र पहिलो महिला र अर्को पुरुष व्यक्तिलाई चन्द्रमामा पुर्याउने योजना सहितको आर्टिमिस परियोजनामा सहभागी हुन गरेको आग्रहलाई रसियाले बेवास्ता गरेको कदमका रूपमा पनि हेरिएको छ। रसिया समेतको सहभागितामा अन्य राष्ट्रहरू समेतलाई सहभागी गराएर अमेरिकाले आधुनिक प्रविधिको प्रयोग गर्दै चन्द्रमाको भुइँको अझ बृहत रूपमा अन्वेषण गर्ने कार्यक्रममा सञ्चालन गर्ने लक्ष्य राखेको थियो। तर रसियाले भने अमेरिकाको नयाँ अन्तरिक्ष कार्यक्रम अन्तर्राष्ट्रिय नभएर नेटो जस्तै एउटा समूहका लागि मात्र भएको धारणा राखेको छ। रुसी अन्तरिक्ष केन्द्र रोसकोस्मोसका महानिर्देशक डिमिट्री रोगोचिनले अमेरिकाले प्रस्ताव गरेको अन्तरिक्ष कार्यक्रममा सहभागी हुने रसियाको कुनै इच्छा नभएको बताउनु भएको छ। रसिया र चीन बीचको अन्तरिक्ष कार्यक्रममा
कार्यक्रममा हुन लागेको सहयोगले अमेरिका र रसिया बीचको सम्बन्धमा पर्ने प्रभावको अमेरिकाले मूल्याङ्कन गरिरहेको जनाएको छ। अमेरिका प्रति रुसी राष्ट्रपति पुटिनको धारणा पनि चीन र रसिया बीचको अन्तरिक्ष कार्यक्रममा सहकार्य गर्ने सम्झौताबाट प्रष्ट भएको अमेरिकाको विश्लेषण रहेको छ। अलेक्सी नाभाल्नीलाई विष खुवाएको र उपचारपछि जर्मनीबाट फर्कनुभएका नाभाल्नीलाई कारागारमा राखेको घटना पनि अमेरिकी राष्ट्रपति बाइडेनले रसिया विरुद्ध लगाउनु भएको नाकाबन्दीका कारणले पनि रूस अमेरिका सम्बन्ध दरार ल्याएको छ। राष्ट्रपति ओबामाको कार्यकालमा रसियामा राजदूत रहनुभएका अमेरिकी कूटनीतिज्ञ माइक मैकफाउलले रुसी राष्ट्रपति पुटिन सन् 1970 को दशकमा रुसी नेता जुन रूपमा शक्तिशाली हुनुहुन्थ्यो र अहिले चिनिया राष्ट्रपति सी जति शक्तिशाली हुनुहुन्छ त्यति नभए तापनि राष्ट्रपति पुटिन अहिले पनि निकै शक्तिशाली हुनुभएको बताउनु भएको छ। यसैगरी रसिया पनि अहिले संसारकै शक्तिशाली राष्ट्र मध्येको एउटा भएको र रसियासँग ठूलो सैनिक शक्ति, दरिलो अर्थतन्त्र, सुदृढ साइबर क्षमता र बलियो विचारलाई बोकेर हिँडेको राष्ट्र भएको पनि उहाँले बताउनु भएको छ। पूर्व अमेरिकी राजदूतले रसियाले हात हतियार, गुप्तचर र साइबर क्षमताको वृद्धिमा भारी रकम खर्च गरेको र त्यही क्षमताले गर्दा नै यसै वर्षको सुरुमा अमेरिकी सरकार र अमेरिकाका अन्य हजारौं संस्थाका सुविधाहरूमा रसियाले साइबर आक्रमण गरेको पनि बताउनु भएको छ। रसिया अहिले विश्वको 11औं ठूलो अर्थतन्त्र रहेको र उसको प्रति व्यक्ति आमदानी चीनको भन्दा बढी रहेको पनि पूर्व अमेरिकी राजदूतले बताउनु भएको छ। चीन र रसिया बीचको अन्तरिक्षको अन्वेषणमा एक अर्कालाई सहयोग गर्ने सम्बन्धमा भएको पछिल्लो सहमतिले रसियासँगको सम्बन्धलाई सुमधुर बनाउने पश्चिममा राष्ट्रहरूको 20 वर्ष देखिएको प्रयास अर्थहीन रहेको पनि प्रष्ट भएको विश्लेषण गरिएको छ। बाइडेन प्रशासनले रसियासँगको सम्बन्धलाई कसरी अगाडि बढाउने भन्ने विषयमा यथाशीघ्र निर्णय लिनुपर्ने पनि कूटनीतिज्ञहरूको धारणा रहेको छ। अब विश्वको तेल बजार, सुन चाँदी लगायतका बहुमूल्य धातु बजार, विश्वको शेयर इन्डेक्स बारे तयार पारिएको यो एक रिपोर्ट। कोभिडको खोप व्यापक रूपमा लगाउन नसकिएको र कतिपय युरोपियन राष्ट्रहरूमा लकडाउन समेत भएको र तेल पर्याप्त स्टकमा रहेको तथ्याङ्क सार्वजनिक भएपछि घटेको तेलको मूल्य साताको अन्त्यमा आएर बढ्न थालेको छ। तेलको माग अझै पनि बढ्न नसकेका कारण आगामी जुनसम्म पनि साउदी अरेबियाले स्वेच्छाले गरेको 10 लाख ब्यारेल प्रतिदिनको उत्पादन कटौतीलाई कायमै राख्न तयार रहेको जनाएको छ। माग अझै बढी नसकेको र बढी उत्पादन मूल्य अझै घट्न सक्ने अनुमान ओपेकको पनि रहेको रोयटर्स समाचार समितिले जनाएको छ। ओपेकको मन्त्री स्तरीय संयुक्त समितिको बैठकले तेलको उत्पादनलाई आगामी र मे महिनामा दैनिक रूपमा 3,50,000 देखि 4 लाख ब्यारेलसम्म वृद्धि गर्ने विषयमा छलफल गरेका छन्। यता अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य भने 2% जतिले वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घट्ने क्रम यो हप्ता पनि जारी नै रह्यो। गत साताको अन्त्यमा $1725 प्रति आउन्सको हिसाबमा कारोबार भएको सुनको मूल्य यो हप्ताको मध्यसम्म आउँदा झण्डै $40 प्रति आउन्समा झरेको थियो। तर साताको अन्त्यमा आएर विश्वमा मुद्रास्फीति बढ्ने आशंकामा सुनको मूल्य फेरि केही बढेर प्रति आउन्स $1730 सम्म पुगेको छ। चाँदीको मूल्य पनि साताको अन्त्यमा बढेको छ। चाँदीको मूल्य फेरि प्रति आउन्स $25 भन्दा माथि पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा प्रत्यक्ष रूपमा प्रभावित हुने गरेको सुनको मूल्य नेपालमा पनि केही घटेर प्रति तोला 86,000 को वरिपरि आइपुगेको छ। अन्तर्राष्ट्रिय बजारमा यो हप्ताको मध्यतिर तामाको मूल्यमा पनि केही गिरावट आएर प्रति पाउन्ड $4 भन्दा तल झरेको थियो, तर यसमा शुक्रबार फेरि वृद्धि भएको छ। शेयर बजारतर्फ यो हप्ताको सुरुमा विश्वका प्रमुख शेयर इन्डेक्समा गिरावट आएको भए तापनि शुक्रबारसम्म आइपुग्दा सबै शेयर इन्डेक्समा वृद्धि भएको छ। एसियाई शेयर बजारमा बिहिबार र शुक्रबार व्यापक वृद्धि देखिएको छ। युरोपियन शेयर बजारमा खासै उतार चढाव आएको थिएन, तर सप्ताहको अन्त्यमा युरोपका सबै शेयर इन्डेक्स बढेका छन्। अमेरिकी शेयर बजारमा पनि वृद्धि देखिएको छ। बिहिबार सबै अमेरिकी शेयर इन्डेक्स बढेका छन् भने डाउ जोन्स 33,000 अङ्कमाथि पुगेको छ। अब अन्त्यमा तेल, सुन, चाँदी, अन्य वस्तु र प्रमुख अन्तर्राष्ट्रिय शेयर इन्डेक्स बारेको यो पछिल्लो स्थितिको जानकारी। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा वृद्धि भएर शुक्रबार ब्रेन्ट प्रति ब्यारेल
$64.35 कारोबार भएको छ। यसैगरी सुनको मूल्यमा पनि गत हप्ताभन्दा केही बढेर प्रति आउन्स $1730 पुगेको छ। चाँदीको मूल्य पनि सप्ताहको बीचमा केही घटेको थियो, तर शुक्रबार आएर यसमा केही वृद्धि भएर $25 भन्दा माथि पुगेको छ। तामाको मूल्य पनि शुक्रबार केही बढेर प्रति पाउन्ड $4.01 कायम भएको छ। अब विश्व शेयर बजारका प्रमुख इन्डेक्सहरूबारेको जानकारी। एसियाई बजारमा भारतको सेन्सेक्स बढेर 50,000 माथिको अङ्कमा पुगेको छ। यसैगरी निफ्टीमा पनि 176 अङ्कले वृद्धि भएर 14,867 अङ्कमा पुगेको छ। चीनको साङ्घाई कम्पोजिट पनि बढेर 3,484 अङ्कमा पुगेर बन्द भएको छ। जापानी सेयर इन्डेक्स निकीमा शुक्रबार 465 अङ्कले बढेर 29,845 अङ्कमा पुगेर बन्द भएको छ। हङकङको हाङसेङमा पनि वृद्धि भएको छ। हाङसेङ सेयर इन्डेक्स शुक्रबार 565 अङ्कले बढेर 28,938 अङ्कमा पुगेर बन्द भएको छ भने कोरियाको कोस्मीमा पनि 15 अङ्कले वृद्धि भएर 3,112 अङ्कमा पुगेर बन्द भएको छ। युरोपीय सेयर इन्डेक्स पनि यो सप्ताहको अन्त्यमा बढेको देखिएको छ। जर्मनीको ट्याक्स 98 अङ्कले बढेर 15,107 अङ्कमा पुगेको छ। फ्रान्सको CAC पनि 35 अङ्कले बढेर 6,172 अङ्कमा पुगेको छ। बेलायतको फिट्से 23 अङ्कले बढेर 6,737 अङ्कमा पुगेको छ। यसैगरी अमेरिकी सेयर इन्डेक्समा पनि बिहिबार वृद्धि भएको छ। नास्डाक 233 अङ्कले बढेर 13,480 अङ्कमा पुगेको छ। डाउ जोन्स पनि 176 अङ्कले बढेर 33,153 अङ्कमा पुगेको छ। S&P पनि 46 अङ्कले बढेर 4,019 अङ्कमा पुगेको छ। विश्व बजारमा गत फेब्रुअरी महिनामा प्रमुख खाद्य वस्तुहरूको बजार मूल्य बढेको थियो, तर मार्च महिनामा भने प्रमुख खाद्य वस्तुहरू चामल, मकै, गहुँ, जौ लगायतका वस्तुहरूको मूल्यमा खासै उतार चढाव देखिएन र स्थिर बजार रह्यो। हस्त आदरणीय दर्शकहरू, आजको हाम्रो कार्यक्रम विश्व अर्थतन्त्र यही नै सकियो। अर्को हप्ता विश्व अर्थतन्त्रमा भएका महत्त्वपूर्ण घटनाहरू, बजारको स्थिति, बजारको झुकाउ र अर्थतन्त्रमा भएका घटनाक्रमले पर्ने प्रभाव र यसका कारणहरू लगायतका जानकारीहरू लिएर उपस्थित हुनेछौँ। आजलाई भने हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।